눈물겨 살리고 졸래. 형, 약간 미사일 부자리야. 매주빈서 겨 살리고. 우리가 롱락, 우리가 이래야. 롱은 길에 미가 미사. 미가. 미사디오 차이가 꿈이 꿈에 살기 아니요 내가 부르더라 아픈 약간 미사에 부르야 돼 매주 빈사 디오 살리고 저런 거 아저 에클 마히라코 퍼바 자트라 그러 에 자트라 안들갓 아 마히라로 로스탄데요 그러면서 어저께 레디 महिलाहरूले रप्तानी तयारी समय हुँदैछ मेजु पिन्सा दिवसालीको तयारी थुकैले ज्याच्नु एकदम
रथ कसरी अगाडि बढाउने सबैको शक्ति एकैचोटि रथ तान्नको लागि उत्पन्न गर्नको लागि पनि पौषाउने एक व्यक्तिको आवश्यकता पर्दछ र त्यो व्यक्ति सबै रथलाई मोड्नको लागि यो यति ठुलो चक्का छ चक्का खचा मोड्नको लागि यसरी मोडेको छ र यसबाट उहाँहरू दुईतिर बस्नुहुन्छ उहाँहरू र नाच ताने क्रम सुरु भइसकेको छ झाप्ले टेप्ले दोरी थपिँदैछ तानेहरूको हौसलाका लागि र दोरी जति थपियो बल पनि त्यति नै थपिन्छ
पादेव नकटोल्न पनाथ बाटोमा एक बाटो ब्लक गर्ने जस्तो प्रेसर राखेको थियो र अहिले बाटो खुला गर्ने अथवा बाटो छोड्ने पिसमा अगाडि तानिएको त्यसैको लागि हो र अहिले अब मसिनलाई अगाडि मेनलाई पछाडि जानको लागि यसरी अरू रथ यात्रा यहाँसम्मको यात्रामा हुँदै आयो अब त्यही क्रम निरन्तर हुँदैछ
tanto. Ha un sole di San Giovo. They're not full match today. Dorisa. Tava ora che dai su tutto. Tava una sulle. बाहिरतिर टल्केको भएर रक्सीलाई बनाउने कार्य पनि भइरहेको छ. माथि बसेर तल डोरी तानिरहेको र जङ्गल सालेको पनि त्यो जुन डोरी तान्ने कार्य भइरहेको छ. रातिको के अरे माथि रथ त्यो रथ भनेको रथ बाहिरतिर टल्केको कारण अब सिधा बनाउनको लागि रथ तान्न सहजताको लागि रथ सिधा भएको नै सबैलाई हेर्न मन लाग्छ. निर्माण अनि कति राम्रो बनाइएको छ भनेर मान्छेले मूल्याङ्कन गर्ने पनि रथ यति पानी फेरि कुनै रथ छिराइछ भने मान्छेहरू भन्ने गर्नुहुन्छ. रथ कहाँ हुन्छ तपाईँको रथशाला उसले पनि छ निक्लेन तपाईँलाई भन्नुहुन्छ मन त छ भाइ रथ बाला फेरि रथ साबले निस्केँ बच्चा थोरै पाक्यो त्यो चाहिँ भयो. पहिला रथ त प्याङ्के बाला पहिला रथ पनि यता सुधा गर्नु पऱ्यो. भाजपी दियोथाली पनि मेरो पनि सोही आफू मेरो पनि दियोथाली पनि भाजपा सोही अरू बेला पुरुषहरूले तान्ने अनि महिलाहरू हेर्ने अब भिडमा नजाउँ रुटिन हुन्छ अनि यस्तो अरू बेलाको बुझाइ. तर आजको दिन महिलाहरूको विशेष दिन महिलाहरूले नै रथ तान्ने दिन एकल महिलाको जात्राको रूपमा आजको दिन मनाउने गरी छोरी देख्ने गरी आज हामी एकल महिला अनि सुविधा र अधिकारका कुरा गर्दैछौँ. चौध सयभन्दा बढी भइसक्यो यो रथ निर्माण इतिहास त्यही बेलादेखि एकल महिलाको पनि यात्रा हुने एउटा परम्परा त्यो बेलाको समाज कस्तो थियो होला हामी कल्पना गर्न सक्छौँ. चप्पाल हो यो अलिकति तलतिर यो भिरालो भएको कारण तान्न त्यति गाह्रो त छैन. स्थान अलिक भिरालो भएको कारण तान्नको लागि सजिलो छ. तर यति धेरै व्यक्तिहरू महिला अथवा पुरुष यति धेरै सङ्ख्यामा अब बेला बेला रथ तान्ने क्रम भएपछि त अगाडि बढेपछि त र
तान्न नसकिने चाहिँ पुरै भयो। बायाँतिर मेन नाच चौकादीहरू खुवाइपाके दायाँतिर मसिन्द्र नाच बुङ्गोदेव करुणामय सिधा बनाउनको लागि प्रयास गरिरहेको छ। अगाडि घर छ नहोस् भनेर रथ सिधा बनाउनु पर्ने छ र त्यहाँ अर्को एउटा समूह हुन्छ जसले जङ्गल तानी राखेको हुन्छ। जङ्गल भनेको त्यो डोरी जुन रथको माथिबाट तल आइरहेको छ। रथ सिधा बनाउनको लागि जुन तानी गरेको छ जङ्गल साल्यो मेरो सबै छ र कमी गरेर आउनु तपाईँकोमा तपाईँ जुन चाहिँ डोरी माथि सारी रहेछ माथिबाट तान्नको लागि र सिधा गर्ने डोरी र यो तान्ने कार्य निकै जोखिम छोटो हुन्छ। कहाँबाट तान्नुपर्छ भन्ने पनि निश्चित हुँदैन। अहिले वेकअप छ शालिटमा उहाँहरू तान्ने
अनि उहाँहरु निर्देश दिनुहुन्छ। यहाँ मुख्य पूजा यात्राको आजको दिन र आजको दिनको महत्त्व भनेको र महिलाहरू तान्दै हुनुहुन्छ। बढ्न थालेको छ।
त्यहाँदेखि माथि छानामा पऱ्यो भने छानामा खस्न सक्छ, पहिला भइदिने छाना नै खस्न सक्ने अवस्थाहरू रहन्छ, त्यही कारण सुरक्षित रहौँ, पछाडि सरौँ भनेर पनि सुरक्षाकर्मीहरू भन्दै हुनुहुन्छ। घर पाँचतिर ढल्किएको र अब घर छेकेको हामी देख्दैछौँ, फेरि पनि सेवा गर्ने र त्यही सन्तुलनमा रथ तान्नुपर्ने अवस्था छ। फेरि अब बाँचतिर रथ तान्नुको लागि अथवा रथ सजाउनुको लागि जङ्गला लगिरहेछ, जङ्गला भनेको डोरी सम्प
सम्पन्न गर्नको लागि सबै समुदायका विभिन्न चाडबाडको आफ्नै जिम्मेवारी छ। त्यो जिम्मेवारी निर्वाह गर्दै सबैको सामूहिक प्रयासमा यो यात्रा यसरी अगाडि बढ्छ। परम्परा यसरी निरन्तर गर्दाखेरि सबैको सहभागिता र उक्त सहभागितालाई एकसाथ उपयोग गरेर कसरी बल प्राप्त गर्न सकिन्छ, कसरी यात्रा सम्पन्न गर्न सकिन्छ, त्यो अनुभव यो रथयात्राले पनि दिन्छ, त्यो शिक्षण यो रथयात्राले पनि दिन्छ। एकदम छोट्यो भिड पनि बढ्यो सबैको मर्निङ वाक हाम्रो स्थानमा थियो होला। अहिले गर्दाखेरि अब पनि आजको जात्रा हेर्नको लागि धेरै स्थानबाट हाम्रो प्रथम कस्तो हुँदो रहेछ भन्ने रिजल्टकै लागि त्यो उत्सुकताका साथमा आउनेहरू छन् र यो समूह जो रथानको लागि सहभागी हुनुहुन्छ अनि जो यो रथ तानेको रमाइलो अनुभूति गर्नको लागि आइपुग्नु भएको अगाडि बढाउनको लागि अवरोध भएपछि रथ सिधा बनाउनको लागि रथको
बायाँतिरको दोरी जुन घरसम्म पुगिरहेको छ सो दोरी तान्ने र पैसिदा बनाउने र फेरि रथ अगाडि बढाउने अनि त्यही समयमा सन्तुलन तालमेल मिलाएर अगाडि बढाउने डोरी एउटा छ र अर्को डोरी दिनको लागि उहाँहरू च्याक्नु भएको छ तान्डाको लागि थाम्बु नेपमाला पत्नी दिउने थिएँ मेपको माजा आमे पुच आना मेउ पसी उनका मेलामा जो तपिङको त तपाईँ होला दियो हजुर बल मगा त
तर चाहिँ पछि आगुमा जुन खै पछिमा कति व्यक्ति बस्न सक्छ होला होइन व्यक्तिहरूको ढल पनि एउटा क्रम यसै क्रममा अब तपाईँले बायाँतिर ढल्केको धारा हामीलाई गाह्रो भइरहेको छ त्यसलाई सिधा बनाएर अगाडि बढाउने तयारी अगाडि बढ्यो सिधा भएपछि उताबाट तान्दैछ र त्यो छतमा नछुने गरी अगाडि बढाइँदैछ र अझै आउँदैछ जङ्गला सासा त्यो तपाईँको तपाईँको उहाँले सालिका चियासँग व्यापारमा सायद पूजा बिहार निस्ते छ म्युजिक त्यो सालिगुटी म्युजिकी सचिन दाना त्यो सालसँग बुझेको सबै महिलाहरूको सहभागिता छ र कामले कार्य निरन्तर गइरहेको छ र अगाडि आउँदैछ अनि महिलाहरूको उत्साह भविष्यले व्यक्ति भएको एकैतिर छौँ हामी र बायाँतिर रथ अलिकति ढल्केको कारण यो स्थान अहिले अब छठ कुनै पनि यसो अगाडि नभएको कारण हो नत्र यो स्थान जोखिमपूर्ण हुन्छ त्यो पनि कुराहरू खस्न सक्छ र त्यसले दुर्घटना हुनसक्छ त्यही कारण सबैलाई सुरक्षित रहनुको लागि पनि आग्रह गरिँदैछ र यो रथ यात्रामा मसिनाथको रथ अगाडि छ र यसपछि मेन नाथ यहाँनिर बुङ्ग दियादु तिमीले छोका दियो नाफ्लोपा हो नाफ्लोपा उयो ल्याख मेगो छोको रथ सेखनी पनि हुँदैको छोका दियो रथ मेगो पछिल्ला र तपाईँको निति छाला चाल्यो हजुरको बायाँतिर रथिसकेको छ अब दायाँतिरबाट रथको दायाँतिरबाट तानेर रथ फेरि पनि सोच्याउने सोझो बढाउने र त्यसपछि फेरि पनि त्यही सन्तुलन मिलाउँदै अगाडि बढाउने त्यो कार्य गर्दै यो यात्रा यो जात्रा अगाडि बढिरहेको छ हस्ते भनेर त्यो अगाडि तपाईँले देखिरहनु भएको व्यक्ति छ उहाँले एकै तालमा यो रथलाई कसरी तान्न सकिन्छ उहाँको नेतृत्व हुन्छ र त्यो आवाज हस्ते अनि त्यसपछि तानेहरूले हाइसे गरेर उहाँको तालमा एकै साथमा एकै शक्तिमा एकै समयमा तान्ने चलन र त्यो तालमेलसँगै रथ अगाडि बढ्छ तब त्यो तालमेल मिल्दैन तब हस्ते आइसेको आवाज गुन्जिन्छ तर रथ अगाडि सक्दैन त्यही कारण तालमेल पनि निकै आउँछ
एउटा कोसीमा पुगेर तान्यो र रथ अगाडि बढेपछि फेरि अर्को कोसीमा जानु पऱ्यो, किनभने अब अहिले यो बाहेक अब अरू उपाय छैन। पहिला खुल्ला ठाउँहरू हुन्थ्यो, खुल्ला ठाउँबाट तान्न सकिन्थ्यो होइन। घरहरू हुँदाखेरिको उपाय भनेको यही नै हो, कोसीमा गएर तान्यो, एउटा कोसीबाट अर्को कोसीमा जानुको लागि जहिले त्यहीँको कोसीबाटै धान खानु जाने पनि हुन्छ। अहिले अब घरको उचाइ सामान छैन, त्यो पनि सम्भव भएन, चढ्नु पऱ्यो, फेरि अर्को घरमा चढ्नु पऱ्यो, यसरी माथिबाट डोरी पठाउनु पऱ्यो, अनि जुन जङ्गला छ जङ्गला माथि यसरी लिनु पऱ्यो। त्यसपछि अब माथि कोसी कस्तो छ, कति ठाउँ छ, कतिजना अटाउँछ, त्यो समूहले तानेर रथलाई केही सिधा बनाएपछि त्यो पनि उहाँहरूको निर्देशनमा जो माथि बसिरहनु भएको छ चारजना, उहाँहरूले रथ सिधा बनाउनुको लागि तालमेल मिलाउँदै हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा रथ सिधा बनाउने कार्य हुन्छ र बायाँतिर त्यो समूहले रथ सिधा बनाएपछि त्यसपछि उहाँको नेतृत्वमा अथवा उहाँको आवाजमा उहाँले लौ तानौँ भनेर ताल मिलाएर हस्ते भनेपछि रथ अगाडि बढ्छ। अब रथ धेरै लामो थान्ने छैन, यो स्थानभन्दा अलिकति अगाडि त्यो एउटा मन्दिर छ, मन्दिर अगाडिसम्म र यो स्थान जुन स्थानमा म अहिले बसिराखेको छु रथको बायाँतिर मेननाथको रथ रहन्छ, मसिनाथ अलिकति अगाडि, मेननाथ अलिकति पछाडि। अब यो त आफा मन त र तालमेल मिले यहाँ सालेमाल ठुलो देवपति छ, खोइ बाँकी केही छु त्यहाँ रहेको त्यो जङ्गलशाल जङ्गलशाली पनि त्यो खाने तयारी जङ्गलशाल जपेङ्का अरे सुचित थियो लिनुपछि सिधो बल थियो होइन सिन्थ्यो, तर जात्रा काखर यति चिज चेताएर कम्ती, तर आफूले कुत बालकलाई बुझ्नु कुत कुत सुस्तो थियो अब अवस्थामा खानु पऱ्यो होइन। जात्रा काखर नकारात्मक अनुभव नै झिकेर गएको थियो, दोको जाना यहाँ व्यवस्थित ल्याउँ सहज भेमा आऊ प्रशासन हो ललितपुर महानगरपालिका लिसे हजार समाज अरे थाथाको जिम्मा कथा रथ बेटीको जान्छ रथ कुनै जिम्मा गुगु समुदाय त दु छु जिम्मा गुगु समुदाय त गुगु जाति र दु रहेका पिसा उगु कथा योगदान जना साधन सोच्नुहुन्छ भने मर्नुको लागि स्टेरिङ चाहियो, सजिलै पाङ्ग्रा मर्नुहुन्छ, तर यो त्यो खालको होइन।
उहाँहरूसँग एक किसिमको औजार छ र त्यही औजारबाट उहाँहरू मोड्नुहुन्छ। यसबाट उहाँहरू मोड्नुहुन्छ, मोड्नु पनि फेरि रक नै तपाईँलाई अचम्म लाग्छ मोड्ने शैली र तरिका, त्यो प्रतिभा भनौँ अथवा त्यो त्यो परम्परागत ज्ञानको कुरा गर्नु हो। रथमा पनि डोरी बाँधिएको छ, उहाँ उत्तमजी हुनुहुन्छ, कार्तिक नाचको निरन्तरतामा उहाँको योगदान धेरै छ। रथ छोरीको जिम्मेवारी र धानीतिर ढल्केको छ, छिठाबाखीतिरको र तानिँदैछ, जोखिन्छ, त्यही पनि आफ्नो मनमा रहेको आस्था व्यक्त गर्दै र कोही डोरी डोरीको हामीले दृश्य देख्यौँ र यो कारणले गर्दा उहाँहरू जब अब यो जोखिम हुन्छ भने थाहा छ र यो जोखिमकै बावजुद पनि अगाडि बसेर यसरी उहाँहरूको जिम्मेवारी उहाँहरू निर्वाह गर्दै हुनुहुन्छ, यो उहाँहरू पनि सबैको आस्था। यो मात्र ललितपुर होइन, सम्पूर्ण नेवार समुदायसँग अहिले तपाईँ राज्यको उपस्थिति पनि रहन्छ, यसरी तपाईँले भोटो जात्राको कुरा गर्ने त्यहाँ जात्राको क्रममा भोटो देखाइरहेको सम्पर्क गर्ने हो भने त्यहाँ राष्ट्र प्रमुखको उपस्थिति पनि छ। सम्पूर्ण राष्ट्रले यो पर्व मानेको छ, यो राष्ट्रसँग जोडेको गतिविधिहरूमा ललितपुर, काठमाडौँ, भक्तपुर लगायत कीर्तिपुर, त्यसपछि कीर्तिपुर आसपासका विभिन्न बस्तीहरूमा समेत गतिविधिहरू जात्रासँग जोडेका आफन्तहरू बोलाएर एकदमै रमाइलो माहौल रहन्छ। उतातिर मिननाथ तामी तयारी सबै अगाडि बढेको हुन्छ, आवाज सुधा हुँदाखेरिको आवाज जस्तै छ, पुरै तपाईँहरू रथ सुधाका गर्ने सुधा पार्ने कार्य भइराखेको छ भने डोरीहरू यसरी एउटा कौशीमा एउटा ठुला ठाउँ भएपछि अब बायाँतिर छ तान्ने कार्य, आवाज पनि एकदमै तिर तिर गर्दैछ सबै काठ अडो निर्माण। अनि अब यो निर्माणकै क्रममा किल्ला ठोकिँदैन, हामीले देख्नु भएको छ सबै निर्माणको शैली लकहरू हुन्छ अनि यसरी बाँधेको हुन्छ, अगाडि बढ्नको लागि स्वच्छताको लागि सुधाको दिँदै गर्दा दृश्यहरू
Tan alau dan juga terkorban di desa. Yang itu ikut tal milar orang tanpa permisal. Ada nama Mister San Salah tu, siapa tu dia? Ada tu lom semua si nak tu lah. Mister San Salah tu. Tu cara lima hari, bus baru tangan lom sebeli. Jumat pasari, tanya lagi panik tu. Tu cara baca lagi tanya sebeli. Ada di bawah. Tu vila kota ni ya lah?
यताको सम्पन्न भइसकेको छ मुस्लिमनाथको रथयात्रा